स्वागत छ मेरो नेपाली सिलेबने युट्युब च्यानलमा। म आज हजुरको सामु बन्दै गरेको टोपीको भाग 2 लिएर उपस्थित भइसके। भाग 1 मा मैले यो टोपीको फिता बुन्न सिकाएको थिएँ। यो टोपीको रिबन डोरी जे बुझ्नुहुन्छ तपाईहरुले बॉर्डर बुन्न र यो बॉर्डर सिक्नको लागि तपाईहरुले भाग 1 हेर्नुपर्छ र भाग 1 मा सिक्न सक्नुहुन्छ। र आज मैले भाग 2 मा यो माथितिरको डिजाइन बनाउने अनि पूरा टोपीको तयार गर्ने डिजाइन सिकाउँदै छु। एकदमै सजिलोसँग बनाउन सक्नुहुन्छ, जत्रो साइजको पनि बनाउन सक्नुहुन्छ र जत्रो व्यक्तिलाई पनि एकदमै राम्रो हुने खालको डिजाइन छ। र यसमा मैले एकदमै सिम्पल डिजाइन दिएको छु, हेर्न सक्नुहुन्छ। यी सिम्पल छ डिजाइन। यो डिजाइन पनि हजुरलाई सिकाउने छु र अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला। र हजुरले अझैसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमेको बेल आइकन प्रेस गर्नुहोला भन्न चाहन्छु। मैले हजुरलाई आज यो टोपी बुन्ने सिकाउँदै छु। मैले यो फिता चाहिँ 10 नम्बरी काँतीले बुनेको हो भने यो फितादेखि माथितिर मैले 11 नम्बरको काँती प्रयोग गरेर बुन्दै छु, किनकि मेरो 10 नम्बरको काँती खुल्ला थियो। त्यसैले अब धेरै घरको हुन्छ अनि 11 नम्बरी काँती एक साइडतिर बन्द भएको काँतीले बुन्दै छु। अब मैले यसलाई टिप्दै छु। सुरुदेखि घर टिप्न सुरु गर्नुपर्ने छ। यसरी यो दुई घर यसरी एक योतिरको एक योतिरको यसै गरी टिप्दै जानुपर्ने छ। यसरी टिप्दै जाने। अब मैले सुल्टो नै टिप्दै छु। यसै गरी यो देखिरहेको घर छ, यही देखिरहेको घरमा टिप्दै जाने। मैले एक घरमा एकचोटि मात्र टिप्दै छु। यसरी यसरी अब यसरी टिप्दै आउने बेला जब यहाँनिर जोड्नीमा आउँछ, जोड्नीमा आयो भने योतिरको गरेर दुई पाटालाई एक घर दुई घर कति हुन्छ एकैचोटि टिप्नु पर्ने हुन्छ। यी यस्तो बनिसक्यो। अब यसलाई योतिरको पनि टिप्ने योतिरको पनि टिप्ने, यसरी एकैचोटि। त्यसपछि फेरि यसरी जोड्नीमा एक घर मात्र टिपे पनि हुन्छ। एक घर टिपे मैले। त्यसपछि फेरि सरासर टिप्दै जाने। यसरी त्यसपछि फेरि जोड्नीमा आउँछ, जोड्नीमा फेरि योतिरको एउटा भयो, योतिरको एउटा गरेर यसरी सँगै टिप्ने। यसरी यस्तो बन्दै जान्छ यो। यसरी फेरि सँगै टिप्ने। यसरी टिप्दै जाने।
यसरी मैले सबै घर टिपेर यहाँनिर 66 घर बनाएँ। मात्रै 66 घर बनाएँ। अब अर्को लाइनमा मैले प्रत्येक घरमा एक घरलाई 2 घर बनाउँदै मैले यहाँनिर घर बढाउने छु। सुरुको लाइनमा 66 घर टिपे। अब अर्को लाइन दोस्रो रोबाट चाहिँ मैले घर बढाउँछु। उल्टै उल्टो बुन्छु। एक घर ठुटे, त्यसपछि फेरि यसैमा बुन्छु। यसै मुनिबाट एक घर टिप्छु। जुन घरमा बुनियो त्यही घरमा यसरी नै एक घर अनि यसमा पनि 2 घर अनि फेरि यसै गरी एक घर 2 घर एक घर 2 घर एक घर 2 घर यसै गरी बुन्दै जान्छु। यस्तो बन्छ। एक घर 2 घर एक घर मुनिबाट फेरि एक घर माथिबाट यसै गरी सबै घर बुन्दै जान्छु। यसरी मेरो टोटल 129 घर भएको छ। अब यसलाई यहाँनिर यसरी गाँठा पार्दिने। त्यसपछि अब बुन्न सुरु गर्ने। अब यति भइसकेपछि डिजाइन बनाउन सुरु गर्नुपर्ने छ। डिजाइन बनाउँदा यसरी एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक उल्टो पनि बुन्ने, 2 3 4 5 घर बुन्ने, 1 2 3 4 5 घर बुन्ने। त्यसपछि धागा पछाडि गराउने अनि यो घरमा हैन यसको मुनिको घरमा यसरी 1 त्यसपछि धागा अगाडि यहीमा 2 धागा पछाडि 3 धागा अगाडि 4 गराउने। यसरी 4 घर बनाउने। त्यसपछि यो पट्टि गएर योतिर बाट 1 2 3 4 घरलाई यसै गरी उल्टो बुन्ने, त्यसपछि यो घरलाई यसमा राख्ने अनि यो घरलाई योतिर ल्याउने। यसरी डिजाइन बन्छ। त्यसपछि फेरि 1 2 3 4 5 घर बुन्ने। यहाँनिर यस्तो डिजाइन बन्दैछ। 5 घर बुन्ने अनि फेरि यही मुनिबाट फेरि धागा पछाडि लग्ने, एक घर ल्याउने, 1 धागा अगाडि 2 धागा पछाडि 3 धागा अगाडि 4 यसरी घरमा हैन घरभन्दा मुनि
त्यसपछि योतिर धागा लगेर योपट्टि फर्काउने अनि यी 4 घरहरूलाई एक घर बनाउने यसरी। त्यसपछि यसलाई यसमा राख्ने अनि योतिर धागा लिएर यो बुन्नेतिरै फर्काउने। त्यसपछि फेरि सरासर बुन्न सुरु गर्ने। 1 2 3 4 5 घर बुन्ने। 1 2 3 4 5 घर बुनियो। त्यसपछि फेरि यही मुनिबाट धागा पछाडि गराउने। 1 धागा अगाडि 2 धागा पछाडि 3 धागा अगाडि 4 गराउने अनि फेरि योतिरबाट यी 4 घर आएको हुन्छ यही घरहरूलाई एक घर बनाउने। 1 2 3 4 घरलाई यसरी एकैचोटि उल्टो बुनेर त्यसपछि यो घर यसमा ल्याउने अनि यो ढाकोलाई योतिर राखेर योतिर फर्काउने। त्यसपछि फेरि 5 घर बुन्ने। 1 2 3 4 5 यसरी 5 घर बुन्दै यो डिजाइन बनाउँदै 5 घर बुन्दै यो डिजाइन बनाउँदै जाने। अब यी यसरी मैले 5 घर अनि यस्तो डिजाइन 5 घर यस्तो डिजाइन गराएर मैले अन्तिममा चाहिँ 1 2 3 4 घर नै भयो। अब उल्टोपट्टि सरासर उल्टै उल्टो बुन्नु पर्ने छ। यसरी सबै घरलाई उल्टै उल्टो बुन्दै जाने। यसरी सबै घर उल्टै उल्टो बुनेर सकाउँछु म। अब यसरी एक लाइन उल्टो बुनिसकेपछि अब केही लाइन दुवैपट्टि सरासर जति घर छ त्यति घरमा उल्टै उल्टो बुन्नु पर्ने छ। एक लाइन यो डिजाइन बनाइसक्यो। अब फेरि केही लाइन सरासर उल्टो बुन्ने, त्यसपछि फेरि डिजाइन दोहोर्याउनु पर्छ। मैले अब फेरि यसै गरी दुईपट्टिबाटै उल्टै उल्टो बुनेर केही लाइन बुन्छु। यसरी दुवैपट्टि यस्तै उल्टै उल्टो बुन्छु। यसरी मैले बुट्टा बनाएदेखि दुवैपट्टि उल्टै उल्टो बुनेर 1 2 3 लाइन उल्टो बुनिसकेको छु। अब सुरुमा 5 घर बुन्दै खाली घरमा बुट्टा निकाल्दै 5 घर बुन्दै खाली घरमा बुट्टा निकाल्दै गरिएको थियो भने अबको लाइनमा चाहिँ 9 घर बुन्ने अनि 10 को घरमा बुट्टा बनाउने सेम यही डिजाइन फेरि 9 घर बुन्ने अनि 10 को घरमा फेरि बनाउने। यो बुट्टा बनाइसकेपछि 1 2 3 लाइन सरासर सुल्टोपट्टि अनि उल्टोपट्टि उल्टै उल्टो बुनेको छु। अब फेरि डिजाइन बनाउनु पर्ने छ। एक घर ठुट्ने अनि यसलाई पनि गर्ने। 1 ढाका अगाडि 2
3 उल्टै बुन्ने 4 5 6 7 8 9 भयो। अनि 10 को घरमा बुट्टा बनाउने। यहाँनिर मुनिको बुट्टाको माथि पर्यो या मुनिको बुट्टाको नजिक पर्यो, मुनिको बुट्टासँग केही सरोकार नराख्ने। यहाँ माथि 1 2 3 4 5 6 7 8 9 घर बुन्यो। जुन 10 को घरमा छ 10 को घरमा बुट्टा बनाउने। धागा पछाडि गराउने अनि यसरी सुल्टो बुन्ने। यो एक घरमा 1 अलि ठुलो टान्ने, अलि लामो। त्यसपछि धागा अगाडि गराउने, यसैमा 2 धागा पछाडि 3 धागा अगाडि 4। यसरी 4 घर एउटा घरमा बुन्ने। त्यसपछि यो पट्टि मोड्ने अनि यी 4 घरलाई एक घर बनाउने। यसै गरी त्यसपछि यो घरलाई यसमा राख्ने अनि यसलाई योतिर लिएर यहीतिर फर्काएर बुन्ने। फेरि अब फेरि 9 घर बुन्ने अनि 10 घरमा यस्तै बनाउने। 1 2 3 4 5 6 7 8 9 घर बुनियो। अब फेरि यो 10 घरमा फेरि यसै गरी गराउने। धागा पछि गराउने, 1 धागा अगाडि 2 3 4 गराउने अनि फेरि योतिर फर्काएर उल्टो बुन्ने। धागा अगाडि गराएर यी 4 घरहरूलाई उल्टो बुन्ने यसरी। त्यसपछि यो धागोलाई यसमै राख्ने, यो घरलाई, अनि यो धागा यतातिर लिएर फेरि योतिर फर्काएर उल्टो बुन्ने। यसरी मैले अन्तिममा मेरो फेरि 10 घर बन्न आएको छ। यसै गरी डिजाइन बनाएर सकाइसके। अब उल्टोपट्टि सरासर सबै घरलाई उल्टै उल्टो बुन्छु र सुल्टोपट्टि पनि सबै घरलाई उल्टै उल्टो बुनेर मैले फेरि केही लाइन बुन्छु अनि यसै गरी फेरि बुट्टा बनाउन सुरु गर्छु। अब दुवैपट्टि फेरि यही उल्टो बुनाइ गर्ने। हेर्न सक्नुहुन्छ मैले सेकेन्डमा जस्तै थर्डमा पनि बुट्टाहरू बनाएर माथितिर यति धेरै उल्टो बुनिसके। बुट्टा बनाउने तरिका र बुट्टा बुनिसकेपछिको उल्टो बुन्ने तरिका। सुरुको लाइन बुट्टा बनाउने, त्यसपछि उल्टो बुन्ने, फेरि
दोस्रो लाइनमा बुट्टा बनाउने, उल्टो बुन्ने, त्यसपछि तेस्रो लाइनमा बुट्टा बनाइएको थियो। अब यति नै मैले बुट्टा बनाएँ। यसरी सुरुको लाइनमा पापास घरलाई बिराएर बुट्टा बनाइयो र दोस्रो लाइनमा डडस घरलाई बिराएर बुट्टा बनाइयो र तेस्रो लाइनमा पनि सेम त्यसै गरी बुट्टा बनाउने तरिका सेम, तर तेस्रो लाइनमा चाहिँ 8 घरलाई बिराउँदै बुट्टा बनाउँदै गरियो। अनि मेरो यस्तो खालको बुट्टा बनिसकेको छ। 1 लाइन, 2 लाइन, 3 लाइन। त्यसपछि बाँकी माथितिर सबै घर उल्टै उल्टो बुनेर मैले यति बनाइसकेँ। अब मैले यसलाई घटाउँदै छु। मेरो ठिक यति 7.5 इन्च भइसकेको छ। 7.5 इन्च भइसकेपछि मैले यसलाई घटाउन सुरु गर्दैछु। उल्टै उल्टो बुनाइ छ सबै। मैले उल्टो अझै बुन्दै छु। दुवैपट्टि उल्टै उल्टो बनाएको छु। बुट्टा बनाइसकेपछि अहिले पनि अझै उल्टो बुन्ने छ। अहिले लाइनमा यसरी उल्टै उल्टो बुनेर सकाउँछु। यसरी उल्टो बुनेर सकिसक्यो। अब यो पट्टि सुल्टो। मैले यो बुट्टा डिजाइन मात्र 1, 2, 3 लाइन मात्रै बनाएको छु। यदि हजुरलाई मन पर्छ भने माथितिर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ माथितिर बनाएन, किनकि 3 लाइन बुट्टा बनाएर माथितिर दुवैपट्टि उल्टै उल्टो बुनेर सकाएँ। मेरो यहाँनिर पुरापुरी 151 घर छ। 151 घर छ। यसलाई अहिलेको राउन्डमा अहिले मैले 2 घरलाई 1 घर, 2 घरलाई 1 घर बनाएँ भने त्यसको ठिक आधा हुने गर्छ। त्यसपछि प्रत्येक राउन्डमा 2 घरलाई 1 घर बनाउँदै जानुपर्ने छ। यसरी 1 घर ठुट्ने, ढाका अगाडि ल्याउने अनि यी 2 घरलाई 1 घर उल्टो बुनाइबाटै यसै गरी यी 2 घरलाई 1 घर बनाउँदै जाने। हेर्न सक्नुहुन्छ। यसरी अन्तिमसम्मै 2 घरलाई 1 घर बनाउँदै लग्ने। त्यसपछि अबको अर्को लाइनमा पनि 2 घरलाई 1 घर बनाउने। यसरी 2 घरलाई 1 घर, 2 घरलाई 1 घर बनाउँदै सानो सानो घर, थोरै थोरै घर बनाउँदै लैजाने। ढाका अगाडि ल्याउने अनि यसै गरी 2 घरलाई 1 घर बनाउने। यसरी फेरि पनि 2 घरलाई 1 घर नै बनाउने। उल्टोपट्टि नै यसरी 3 चोटी 2 घरलाई 1 घर, 2 घरलाई 1 घर बनाइसकेपछि अबको लाइनमा फेरि सरासर 2 घरलाई 1 घर, 2 घरलाई 1 घर बनाउने, तर बिट मार्ने तरिकाबाट 1 घर ठुट्ने, ढाका अगाडि लिएर यो पट्टि राख्ने अनि यसलाई पनि ए, फेरि यसलाई यसैमा राख्ने ए, यसै गरी ए,
यसरी अन्तिममा सकाउने। यसलाई यसैमा राख्ने। त्यसपछि यस्तो बन्ने गर्छ यो टोपी। अब यहाँदेखि सिलाउनु पर्ने छ सियोमा राखेर। उल्टोपट्टि नै सिलाउने बेला पनि सुरुमा यो भागलाई बन्द गर्ने। यसरी घर घर टिपेर यसरी एकदमै राम्रोसँग बन्द गर्ने। अन्तिममा यसरी एक दुई चोटी बन्द गरिदिनुस्। त्यसपछि यो मुनितिर सिलाउँदै जाने। यो उल्टो हो र यो सुल्टोमा यस्तो खालको फिनिसिङ आउँछ। यो एकदमै यो बुनेकोमा फिनिसिङ सिलाउने हो भने यस्तै आउँछ। यसलाई यत्तिकै राख्दिने। यसै गरी सबै सकाउने सिलाएर यसरी सबै सिलाउने। अब यो जुन यो जोड्नी छ यसलाई पनि सिलाउने। यसै गरी यसरी यहाँनिर फिनिसिङ यसरी गर्नुपर्ने छ। अब सुल्टोपट्टि फर्काएर यसलाई यसको जोड्नीमा
यस्तै रान्दिने, यत्तिकै रहन्छ। यी सुल्टोपट्टिमा यस्तै रहन्छ। यो जोड्ने भयो। अब यो उल्टोपट्टि यसलाई फेरि यहीतिर ल्याउने काँटीलाई यसरी सियोलाई, त्यसपछि यहाँनिर लिएर सिलाउने। यसरी एक दुई चोटी गाँठो पारिदिने। यसलाई यसरी तयार गर्न सक्नुहुन्छ। यसको सेप यस्तो खालको बन्ने गर्छ। हजुरलाई आजको यो टोपी डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनुहोला भन्दै म आजको यो टोपी डिजाइनबाट छुटिन्छु। नमस्ते।